अनि यहाँ राखेको छु अनि एडाप्टर यता छ अनि यहाँ क्यामेरा भइहाल्यो एडाप्टर एडाप्टर अनि अब यहाँ भित्र चाहिँ माइक चाहिँ यहाँ भित्र रहनेछ के भित्र माइक है बकबाल हुन्छ त्यतै मैले चाहिँ फाइनली दाइकोबाट माइक लिइसकिसके एन्ड यो चाहिँ माइकको साउन्ड हो बाइकलाई स्टार्ट गरौँ सो अलराइट अनि दाइकोबाट मैले चाहिँ माइक साइकहरू लिइसकिसकेँ है यो चाहिँ फाइनली माइकबाट भिडियो हुँदैछ हो भिडियो क्वालिटी माइकको के कस्तो आयो त्यो चाहिँ भन्दिनँ नबोल्नु होला गाइस है हेलो एन्ड नमस्ते इट्स मी कुशल याङ्खिम याक्खा फ्रम धनकुटा सो वेलकम ब्याक टु माई अनदर एपिसोड अफ है कुशल याङ्खिम याक्खा युट्युब च्यानल सो एन्ड अहिले चाहिँ म राइट नाउ धरान जाँदैछु अनि यो चाहिँ सर्टकट बाटो जाँदैछु पहिला यता यही बाटोतिर थुनिएको थियो क्या यहाँ चाहिँ धेरै कुराहरू भइसकेको रहेछ निर्माण कार्यको कुराहरू पनि अनि कस्तो धेरै लडे यार के भएको ए बाबारे यो धुलो धेरै भएर यहाँ त ब्रेकै पनि लाग्दैन त अनि मेरो पछाडिको ब्रेकै पनि अलिकति छैन नि त अनि त्यही भएर अलिकति समस्या छ ब्रेक सुल सकिएको छ ब्रेक सुल फेर्नुपर्ने तर अहिले नै पनि मेरो चाहिँ एकदमै धेरै तल खर्च लाग्ने भइरहेको छ अनि बाइकको ब्रेक फेर्न त सक्दिनँ होला यार आज त किनभने बाइकको ब्रेक अलिकति गाह्रै छ है सो अनि त्यो आज पनि भिडियो सुरु भइसकिसकेको छ अनि पहिला चाहिँ बाटो यहाँ खत्तम सानो झोस जङ्गलमा कुदेको भिडियो बनाउँथेँ अहिले चाहिँ बाटो पनि खुल्ला भएको छ हावा चलिदिरह यार धरानतिर त झनै कस्तो धेरै गर्मी होला के है अनि बाफ्रे शीतल भइरहेको क्या हावा चलेर चाहिँ ओबरै शीतल भएर आनन्द फिल भइरहेको छ अनि आज चाहिँ आइएम रियली ह्याप्पी आई एम सो एक्साइटेड है म एकदमै धेरै एक्साइटेड छु आज बिकज किनभने एज अ एउटा मोटो भ्लगरमा हुनुपर्ने कुराहरू चाहिँ जस आज मेरो सबै कुराहरू पुरा हुँदैछ नि त एज अ अब के छ एउटा मोटो भ्लगरको लागि एउटा चाहिनुपर्ने कुरा भनेको एउटा बाइक त अब भइ नै हाल्यो नम्बर वान कति साह्रो धुलो अब बाइक त भइ नै हाल्यो मोटो भ्लगर भन्न बित्तिकै अनि बाइक पछाडि भनेको तपाईँको क्यामेरा भइहाल्यो क्यामेरा पछाडि क्यामेरा गोप्रो लिए पछाडि गोप्रो पछाडि भनेको एडाप्टर हो एडाप्टर पछाडि भनेको माइक त अब त्यो कम्पलसरी भइ नै हाल्यो होइन अनि सो आज चाहिँ मेरो सबै कुराहरू चाहिँ सेटअपहरू पुरा हुँदैछ क्या गोप्रो भइ नै हाल्यो माइक एडाप्टर भइ नै हाल्यो अनि माइकहरू अनि माइक चाहिँ मलाई दिल्लीबाट दिल्ली दाई दिल्ली जाँदाखेरि चाहिँ दिल्ली इन्डियाको दिल्ली दाई दिल्ली जाँदाखेरि ल्याएर आउनु भएको छ अरे सो देशी भ्लगर जिएस उहाँ दाईलाई अनि उहाँलाई नै भेट्न भनेर जाँदैछु आज चाहिँ धरान अनि खै लेट चाहिँ हेरौँ के कस्तो हुन्छ अब माइकहरू मिल्ने हो नमिल्ने हो माइक चाहिँ प्रायः फिटै नखाने रहेछ क्या यताको अनि बोयाको माइक हुन्छ भने त बोयाको माइक नहुने रहेछ खासमा थाहा छैन नि त बिगिनरलाई अनि त्यस पछाडि बोयाको माइक पनि यस्तो हुँदो रहेछ क्या तपाईँको धेरै 40-45 पुगे पछाडि भोइस फुट्छ भाइ भन्दै हुनुहुन्थ्यो उहाँ दाइले नै उहाँहरू त धेरै पहिलाको लेजेन्ड हुनुहुन्छ थाहा नै छैन अनि उहाँकोमै जाँदैछु म चाहिँ धरान अनि सो त्यही ओह्रालो ओह्रालो जाँदैछु अनि आज सकेसम्म भिडियो खिच्नेछु है लेट चाहिँ कस्तो हुन्छ अनि भरे चाहिँ अब उकालोमा कुद्दाखेरि पनि क्या ट्याक्क हेलमेटको ग्लास लाउने हो भिडियो बनाउने हो क्या मस्त यसरी अनि त न्युट्रलमा कुदेर भिडियो बनाउनै पर्दैन क्या किनभने माइक मात्र होस् न मेरो होइन सोचाइ चाहिँ त्यो छ क्या अनि फाइनली मैले चाहिँ मजाले चाहिँ उयोहरू पनि लाएर गएको छु क्या आज चाहिँ के भन्छ नत्र मैले यो सेटअप पनि गरेको थिइनँ नि त यो एडाप्टर सेटअपहरू केही गरेको थिइनँ अनि एडाप्टर पनि मजाले चाहिँ टेपले टालेर हेलमेटमा अड्काएर अल्झाएर ओह्रालो जाँदैछु गर्मी एकदमै धेरै ज्यादा छ अनि फेरि कस्तो हुन्छ भने घरबाट हिँडे पछाडि चाहिँ लाइक अब ज्याकेट नलैजाने गएर भरे पानी परेर के भयो भने बिचरा हुनुभन्दा अब गर्मीमा ज्याकेट लाउनु बाउलै भन्दा मान्छेले त बेग्लै कुरा हो तर पनि अर्को कुरा त के पनि छ भने अब ज्याकेट लाएर नलाइ त्यतिकै अनि भरे पानी सानी परिदियो यताउता भयो भने फेरि त्यो जस्तो बिजो केही पनि हुँदैन कि अनि त्यही भएको र चाहिँ अनि म चाहिँ प्राय हुन्छ नि अब घट्छ कि घट्दैन कन्टिन्यू कुरालाई गर्नु छ अनि प्रायः त्यही भएर गर्मी नै भए पनि ज्याकेट लगाइदिन्छु क्या किनभने भरे फेरि फिक्स नै हुँदैन फर्किने कहिले पनि फिक्स हुँदैन कोही बेला साँझ के हुन्छ अनि साँझतिर त अब
हुन्छ नि उपरै धेरै जाडो हुन्छ नि त अनि चिसै हुन्छ जे भए पनि अनि ठाउँ ठाउँमा फेरि त्यस्तै ठाउँमा गइन्छ अब अहिले यहाँ यस्तो छ घाम टिनिक्क लागेर मुनिबाट पनि बाफ माथिबाट पनि बाफ आइरहेछ एक्चुअली भेरेटार पुगे पछाडि फेरि चिसो पनि भइरहेको हुन्छ क्या तर भेरेटारमा चिसो छैन अरे भन्ने जस्तो जस्तो चाहिँ गर्मी छ भन्ने कुराहरू चाहिँ सुन्छु के हो हाम्रो भन्दा त भेरेटार धेरै चिसो हो अनि त्यही भएर अनि कन्टिन्यू बोलेको गरेर होला घाँटी नै दुख्यो अनि बोल्नलाई एकदम मजाको ठाउँ पनि लागिरहेछ क्या यहाँ अनि त्यही हो सकेसम्म सुट चाहिँ गर्ने नै हो भिडियोलाई राम्रो बेस्ट बनाउने नै हो कस्तो हल्ला नै गर्दैछ घेच्चक घुच्चुक घेच्चक घुच्चुक घेच्चक घुच्चुक अनि सो त्यही हो अरू कुराहरू त्यस्तै हो अलराइट अहिले चाहिँ म भेरेटार आइपुगेर अब भेरेटारदेखि चाहिँ धरानतर्फ अगाडि बढ्दैछु बट यहाँ त कति चिसो हो के आजै मात्र हो कि कस्तो टाइममा आइपुगेर हो कि ओभरै चिसो लाग्यो हो गाइस मलाई चाहिँ यहाँ चाहिँ हाम्रो गाउँ हेरेर त कति धेरै शीतल छ भन्यो नि यहाँ त कुरै नगरौँ क्या त्यस्तो धेरै शीतल लागेको अनि मान्छेको भिड हेर्नु न आम्मा आज त के हो अनि भेरेटारमा यस्तो ल यो हेर्नु त बाफे है है त्यस्तो पनि हुँदो रहेछ ल सानो छैन सानो छैन सानो छैन साँच्चीकै न्युजमा त देखेको गर्मी बढे सँगसँगै नमस्ते झरनामा जानेको सङ्ख्या जनसङ्ख्या एकदमै धेरै भन्थ्यो साँच्चीकै हेर्नु त सानो छैन हो मान्छे तर कस्तो चिसो लागिरहेछ के मलाई चाहिँ लिटरली चिसो लागिरहेछ क्या चिसो लागिरहेछ आइएम सिरियसली राइट नाउ है ओभरै धेरै चिसो लागिरहेको छ है नयाँ कुरी सो अलराइट अहिले चाहिँ म ट्याक्क धरानमा छु अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अगाडि गाडी अनि त्यस पछाडि म चाहिँ यहाँ बसिरहेको छु अनि साथमा पानी पिउँदै अनि पानी पिउँदैछु एकदमै धेरै गर्मी रहेको छ यहाँ कति डिग्री सेल्सियस छ भनेर म तपाईँहरू ट्याक्क देखिदिन्छु म तपाईँहरूले यहाँ देखिदिन्छु वेदर भने पछाडि धरानमा चाहिँ 31 डिग्री सेल्सियस छ है धरानमा चाहिँ 30 32 डिग्री सेल्सियससम्म थियो हिजो चाहिँ अनि आज चाहिँ 31 डिग्रीको घाममा चाहिँ अहिले अति धेरै गर्मी के गाइस अति धेरै गर्मी अनि त्यही हो मैले हेलमेट यहाँ राखेको छु अनि एडेप्टर यता छ अनि यहाँ क्यामेरा भइहाल्यो एडेप्टर अनि अब यहाँभित्र चाहिँ माइक चाहिँ यहाँभित्र रहनेछ क्या भित्र माइक है पपाल हुनुहुन्छ अनि सो सब्सक्राइब गर्नु भएको छैन ट्याङ्गो लगाएर सब्सक्राइब गरिदिनु एकदमै धेरै माया गरिदिनु कति साह्रो कराएको फ्याटफ्याटेमा फ्याटफ्याटे कराएर होइन नि हल्ला कत्रो गर्दैछ यत्रो सानो फ्याटफ्याटे हेर्नु न टिचर या दिदीले कति गाह्रो भएको कुदाउन त्यहाँदेखि हौ त्यस्तो म अट्याक गर्ने होइन हौ दिदी उकालो माथिबाट गाडी आयो भने त्यहाँदेखि यो के हो नि कुदै लु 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 कुद्या त्यो दिदीको त्यसरी कुदाउनु हुँदैन के दिदी अनि त्यही हो यहाँदेखि अब दाइलाई वेट गरिरहेको छु अनि दाइलाई वेट भन्दा पनि दाइकोमा फोन चाहिँ लागिरहेको छैन दाइकोमा फोन लागिरहेको छैन दाइ चाहिँ कता जानुभएको नि फोनै लागेको छैन फोन अफ छ जस्तो छ दाइको कहिलेसम्म पर्खिनु पर्ने जस्तो भयो निकै गाह्रो पो होला जस्तो भइसक्यो हो पानी पिउँदैछु आयो यहीँ सब म चाहिँ यत्तिकै यतै बसिरहेको छु होइन के छ र आफ्नै त हो नि होइन धेरै खुसी नै हुनु हुँदैन अरे क्या भरे दुःखी हुन्छ भने त कति पछाडि सेटअप बनिने भनेर खुसी भएँ लास्ट यस्तै भयो अलराइट गाइज अलराइट है मैले चाहिँ फाइनल्ली दाइकोबाट माइक ल्याइसकिसकेँ एन्ड यो चाहिँ माइकको साउन्ड हो बाइकलाई स्टार्ट गरौँ सो अलराइट अनि दाइकोबाट मैले चाहिँ माइक साइकोहरू ल्याइसकिसकेँ है यो चाहिँ फाइनली माइकबाट भिडियो हुँदैछ भिडियो क्वालिटी माइकको के कस्तो आयो त्यो चाहिँ भन्दिनँ नबोल्नु होला गाइस है सो फाइनली सोचेको कुरा पुरा भयो एन्ड एनिवे गाइस अब यताबाट चाहिँ फर्किन्छु म चाहिँ अब यहाँदेखि चाहिँ उता भाटभाटेनी आउँछ भाटभाटेनी भाटभाटेनीदेखि चाहिँ
ठ्याक्कै म चाहिँ भानुचोकमा निस्किन्छु अनि त्यस पछाडि भानुचोकदेखि उकालो लागेर म चाहिँ ब्याक टु होम हुन्छु, घर जान्छु। धेरै काम छैन, म अरू ठाउँ कतै पनि निस्किदिनँ अनि किनभने म यही कामहरूको लागि आएको थिएँ। अगाडि नै अरूहरू कामहरू गर्नुपर्ने कामहरू चाहिँ मैले गरिसकेँ अनि दाइसँग चिसो चिसो खायौँ एन्ड अरू कुराहरू त्यस्तै हो। अनि बल्ल बल्ल माइक भयो, बल्ल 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 भयो गाइस, बल्ल बल्ल म्याकुरी बल्ल बल्ल होइन त। कति धेरै गाह्रो भयो नि त, माइक नभएर तनाव थियो नि त, तनाव थियो, अब त भयो नि त होइन र। अब मोटो ब्लगिङमा हुनुपर्ने सेटअपहरू सबै कुराहरू भयो होइन, अब हेरौँ यति हुँदाखेरि पनि के हुन्छ, राम्रो हुने हो कि होइन भन्ने कुराहरू ठाउँमा छ होइन। मोटो ब्लगमा चाहिने मोटो ब्लगमा चाहिने कुराहरू मैले सबै सेटअपहरू पुरा गरिसकेँ है। एन्ड सबैजनालाई राइड सेफ, एन्ड भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा युट्युब च्यानल, एन्ड अहिलेसम्म हेरेर लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु है। सो सबैजनालाई लभ यु अल भन्न चाहन्छु। सो यति भन्दै अब चाहिँ धेरै कुराहरू केही भन्दिनँ, अब चाहिँ यहाँदेखि उता चाहिँ अर्को भिडियो बनाउने छु म चाहिँ है। सो अब चाहिँ यो माइकको बारेमा के हो कसो कता के हो भनेर बुझ्नको लागि चाहिँ अर्को भिडियो हेर्नु होला तपाईँहरू चाहिँ। सो यति भन्दै अहिलेलाई चाहिँ म यहीँ यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। सो सबैजनालाई लभ यु अल भन्न चाहन्छु है त गाइज।